नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको कार्यक्रम समय चक्रमा यहाँहरुलाई हार्दिक स्वागत अनि अभिवादन। दर्शकवृन्द, हामी मुलुकको राजनीतिक घटनाक्रमको बारेमा करिब करिब जानकार छौँ र मुलुकको गतिरोध एक प्रकारको घटनाक्रमले पछिल्ला घटनाक्रमहरूले मुलुकको अवस्था राजनीतिक अवस्थालाई अत्यन्त जटिल बनाउँदै गएको अवस्था छ। विशेष गरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विग्रह विभाजन विवादले मुलुकलाई नै अवरुद्ध बनाएको अवस्था छ। यो सन्दर्भमा अहिले नेकपा कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा हामी जान्न चाहिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य एवं भर्खरै प्रचण्ड नेपाल समूहबाट लुम्बिनी प्रदेशको इन्चार्जको रूपमा तोकिनुभएका युवराज गेवाली, पुरानो कम्युनिस्ट नेता पनि हुनुहुन्छ। युवराज गेवाली लामो समयदेखि राजनीतिमा सक्रिय व्यक्तित्व हुनुहुन्छ, यसले गर्दाखेरि पनि नेपालको राजनीतिक अवस्था र विशेष गरेर नेकपाको अहिलेको भविष्य अबको भविष्य के हुनसक्छ यो विषयमा उहाँसँग हामी छलफल गर्नेछौँ। आउनुहोस् का दर्शक महानुभाव, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद छ। अलि नमिठो होला, नेकपाभित्र के तमासा भइरहेको छ? नमिठो त एकदमै नमिठो कुरा हो। यति नेपालको राजनीतिमा चाहिँ यस्तो ठुलो अवसर नेपाल कम्युनिस्ट पार्टीलाई प्राप्त भएको थियो, त्यो अवसर हामीले कुनै हालतमा पनि हाम्रो हातबाट गुम्न दिनु हुँदैन थियो। कम्युनिस्ट पार्टीको झन्डै दुई तिहाई बहुमतको सरकार, त्यो पनि ओडादेखि लिएर प्रदेश हुँदै राष्ट्रपति र प्रधानमन्त्रीसम्म जनताले विश्वास गरेर यो तहमा कम्युनिस्ट पार्टीलाई पुर्याउनु भनेको कम्युनिस्ट पार्टीलाई नेपाली जनताले गर्नुपर्ने यहाँभन्दा ठुलो सहयोग, योभन्दा माथि अब केही पनि छैन। र 2006 सालमा कम्युनिस्ट पार्टी पाँचजनाको बिचमा पुष्पलालजीले गठन गर्नुभयो, तबदेखि आसामका अनेक एकीकरण विभाजन विघटन सारा लडाइँ युद्ध तमाम चिज हुँदाहुँदै हुँदै हुँदै आज जुन ठाउँमा पार्टी पुगेको थियो त्यो उच्चतम बिन्दुमा उच्चतम शिखरमा यो पुगेको थियो। यो नेपाली जनताको लागि, नेपालको कम्युनिस्ट आन्दोलनको लागि, नेपालको लोकतान्त्रिक आन्दोलनको लागि, नेपालको समृद्धिको लागि, नेपालको विकासको लागि असाध्यै अनुकूल अवसर थियो। र अहिले हाम्रो सरकार कम्युनिस्ट पार्टीको सरकारको सामु चाहिँ चुनौती रहित स्थिति थियो। कुनै नेपाली काङ्ग्रेसले कुनै बिथोल्ने स्थिति थिएन, रोक्ने अवस्था थिएन, पूर्व राजाले केही गर्न सक्ने अवस्था थिएन, नेपालमा सेनाले चाहिँ जन लोकतन्त्रलाई चाहिँ त्यस्तो अवरोध पालेको चाहिँ आसम छैन, होइन। नेपाली सेना त त्यही सेना जसलाई साई सेना भनिन्थ्यो, उसले राजालाई छोडेर लोकतन्त्रलाई मान्यो, स्वीकार गर्यो। यो विशिष्ट अवस्था नेपालको। यसरी कम्युनिस्ट पार्टीलाई चाहिँ बेरोकटोक जनताको पक्षमा राष्ट्रको पक्षमा काम गर्न सक्ने एउटा चाहिँ ठुलो आधार थियो। नेपालमा मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीले यस किसिमको चुनाव लडेर माथिदेखि तलसम्म यो खालको अवस्था देखा पर्नु, यो परिणाम आउने कुरा संसारको कम्युनिस्ट आन्दोलनमा पहिलो घटना हो। युद्ध लडेर विद्रोह गरेर पुरानो सत्तालाई विस्थापित गरेर संसार विभिन्न देशमा आयो, रुसमा आयो, चिनमा, भियतनाममा, कोरियामा आदि विभिन्न देशमा आई, रुसमा त ढल्यो पनि चिनमा कायमै छ। तर बहुदलीय प्रतिस्पर्धाको आधारमा यो तहसम्मको यो हाइटमा संसारमा कहीँ भएको थिएन, विश्व कम्युनिस्ट आन्दोलनमै छैन। भनेपछि यति ठुलो अवसर कम्युनिस्ट पार्टीको हातबाट जुन घुम्दैछ, यो ज्यादै ज्यादै दुःखद हो। हामी जस्तो मान्छेको लागि त पीडादायी चिज हो, किनकि हामीले सम्पूर्ण जीवन जनताको लागि भनेर बितायौँ, हाम्रो अवृत्ति बित्यो, होइन। यत्रो लामो समय हामीले धेरै दुःख कष्ट, धेरै घुम्ती फेर, सारा लडाइँ युद्ध, तमाम चिजहरू हामीले भोग्दै भोग्दै गर्दै आयौँ र हामीलाई एउटा ठुलो सफलता प्राप्त भएको महसुस भएको थियो। किनकि यसबाट जनताले केही पाउँछन्, अब देशले केही पाउँछ, देशको विकास हुन्छ, जनताको जीवन अब बदलिन्छ भन्ने चाहिँ हामीलाई विश्वास थियो। तर अब बाँकी दुई वर्ष अझै काम गर्ने समय छँदै थियो र यो दुई वर्षमा पनि महत्त्वपूर्ण काम गर्न सकिन्थ्यो, त्यो सम्भावना थियो। तर बिचैमा आएर चाहिँ पुस पाँच गते जुन घटना घट्यो, संसद विघटन गर्ने काम भयो, त्यो असाध्यै
दुखदायी अत्यंत गंभीर राजनीतिक रूप में ठूलो यसलाई मैले चाहिँ एउटा राजनीतिक रूप में एउटा ठूलो अपराध हो इतिहास में अक्षम अपराध यस्तो गर्नै नहुने काम भएको छ। अरु जेसुकै गर्न सकिन्थ्यो, छलफल बहस गर्न सकिन्थ्यो, निर्णय गर्न सकिन्थ्यो, पार्टी कमिटीहरू थियो, पार्लियामेन्ट थियो, पार्लियामेन्टमा छलफल गरेर निर्णय त्यहाँ संसदले गर्न सक्थ्यो, पार्टी कमिटीका बैठक स्थायी कमिटी केन्द्रीय कमिटीमा छलफल गरेर निर्णय गर्न सकिन्थ्यो, अनेक गर्न सकिन्थ्यो, तर केही पनि नगरिकन अचानक आफ्नो पार्टीमा कुनै थाहा नदिकन क्याबिनेटमा निर्णय नगरिकन आफ्ना नजिकका विश्वास पात्रहरूलाई समेत पनि थाहा नदिकन प्रधानमन्त्रीजीले जुन काम गर्नुभयो राष्ट्रपतिले तुरुन्तै त्यसलाई फेरि कुनै चाहिँ विचार विमर्श नगरिकन कानुनविदहरूसित सरसल्लाह नगरिकन अरू पार्टीसित सल्लाह नगरिकन सिफारिस जाने बित्तिकै चाहिँ उहाँले स्वीकृत गर्नुभयो। यो विचित्रको घटना र चाहिँ रहस्यमय कुरा छ, रहस्यमय छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ छेद विच्छेद पार्ने चाहिँ योजना अन्तर्गत यो कसरी भयो, कहाँ भयो, यो यसको उद्घाटित हुँदै जाला इतिहासमा यो कुरा चाहिँ प्रमाणित हुँदै जाला विभिन्न ढङ्गले, किन गरियो, के कारणले गरियो भन्दाखेरि चाहिँ के भन्दा पार्टीभित्र चाहिँ झगडा भयो त्यसपछि त्यस कारणले चाहिँ पार्लियामेन्ट डिजल्भ गरिदिएँ भन्ने कुरा कुनै तर्कै छैन। यो त यस्तो भयो कि पार्टीभित्रको यो किचलो मुलुकको राजनीति, मुलुकको विकास निर्माण गति हजुर यसरी अवरुद्ध भयो भयो एकदम। कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू नेताहरूको त कुरै छोडौँ, कार्यकर्ताहरूले समेत मतदाताहरूसँग माफी नपाउने अवस्था भयो, स्वीकार्नुहुन्छ यो कुरा? होइन, गम्भीर हो। जनताको बिचमा जाँदाखेरि चाहिँ हामीले हामीसित भन्ने ठाउँ छैन, तर अब यति हुँदाहुँदै पनि भूकम्प नआउनु थियो, भूकम्प आयो, भूकम्प आइसकेपछि सारा तहस नहस भयो, घर भत्के, तर जीवन के हो त भन्दाखेरि फेरि घर भत्केपछि पनि त्यसलाई बनाएर अगाडि बढ्नुपर्ने जीवनको यथार्थ हो, जीवनको यथार्थ हो। भूकम्प आउँछ भने मान्छे थाहा हुँदैन त्यसले कति ठुलो नोक्सान हुन्छ गर्छ थाहा हुँदैन, अचानक आउँछ र ठुलो क्षति पुर्याउँछ, रहवासी हुन्छ, धेरै मान्छे मर्छन्, धेरै ठुलो नोक्सान हुन्छ, तर पनि फेरि उठ्नुपर्ने हुन्छ। हामी नेपाली उठ्यौँ त, त्यत्रो भूकम्पले यत्रो क्षति पुर्यायो र हामी फेरि उठ्यौँ, लाग्छ उठिन्छ भन्ने लाग्छ या कार्यकालमा उठिन्छ या यो हुन त कम्युनिस्ट पार्टीमा पुस्ता हस्तान्तरणको कुरो सपना जस्तो भइसकेको छ। अब के छ भने एउटा ठुलो धक्का लागेको छ कम्युनिस्ट आन्दोलनमा, तर त्यो धक्कापछि हामी उठ्नुपर्छ, किनकि हामीले विगत इतिहासमा ठुल्ठुला धक्काहरू बेहोर्दै आएका छौँ, भोग्दै आएका छौँ, चिर्दै आएका छौँ, बुझ्नु भएन? हामी आफै सब चिजको अनुभव गरेर लडेर फेस गरेर सामना गरेर आएका छौँ, त्यसो भएको हुनाले एउटा ठुलो धक्का हामीलाई लागेको छ, ऐतिहासिक रूपमा धक्का हो यो। तर पनि अब फेरि उठ्नु बाहेक आत्मालोचना गरेर आफूलाई सच्याएर सुधारेर अब भनेर मान्छेले विश्वास गर्दैनन्, यो पक्का कुरा हो। मुखले भनेर मात्रै जनताले विश्वास गर्दैनन्, हामीले आफ्नो जीवनलाई हामी आफैलाई रूपान्तरण गर्न जरुरी छ, हामीले आफूलाई बदल्न जरुरी छ। प्रत्येक नेता र कार्यकर्ताहरूले त्यसमा पनि सबभन्दा ठुलो कुरा माथिका नेताले, दुईजना अध्यक्षले, अब स्थायी कमिटीका नेताहरूले, केन्द्रीय कमिटीका नेताहरूले, हामीले सबभन्दा पहिले आफूलाई बदल्न जरुरी छ, रूपान्तरित गर्न जरुरी छ। अब हामीले यो घटनाबाट हामीले धेरै चिजहरू सुधार्न जरुरी छ, धेरै कुरामा हामीले रिभ्यू गर्न जरुरी छ। त्यसो भयो भने हामी फेरि उठ्न सक्छौँ, फेरि उठ्न सक्छौँ। संसारको इतिहासमा ठुल्ठुला धक्काहरू, असफलताहरू भएका छन्, फेरि उठेका छन्, फेरि जितेका छन्। त्यसो भएर यो एउटा धक्का, यो एउटा असफलता हो, धोका भयो, पार्टीलाई धोका भयो, नेपाली जनतालाई धोका भयो, तर पनि अब रोएर बस्नुपर्ने, निराश भएर बसे त जीवन चल्दैन, दुनियाँ चल्दैन, समाज चल्दैन। समाजको यथार्थ के हो त भन्दाखेरि फेरि उठ्नुपर्छ, फेरि जाग्नुपर्छ, आफूले यसबाट शिक्षा लिनुपर्छ, गम्भीर खालको शिक्षा लिनुपर्छ। हामी कति शिक्षा लिन सक्छौँ, हामी आफूलाई कति सुधार्न सक्छौँ, त्यसमा भर पर्छ। सुध्रिन्छ, सुधार्नु पर्छ, सुधार्नै पर्छ, म त सुधार्न सकिन्छ भन्छु। निर्वाचन आयोगले एउटा सङ्केत गरेछ, निर्वाचन आयोगले पनि एउटा सङ्केत गरेछ, त्यसका आफ्नै सकारात्मक र नकारात्मक पक्ष छन्। अब निर्वाचन आयोगले एउटा इम्पोर्टेन्ट कुरा भनेछ, चुरो कुरो, त्यो के हो त भन्दाखेरि चाहिँ यी दुईवटा केन्द्रीय कमिटी छन् नि, केपिजीले नेतृत्व गरेको एउटा केन्द्रीय कमिटी छ, लगभग 1200 जनाको 1500 जनाको 1500 जना बढाउने भन्नुभएको छ। यतातिर चाहिँ के भने अहिले चाहिँ जम्मा जम्मी 315 जना अथवा आधिकारिक 441 जनाको
केन्द्रीय कमिटी भनौँ, 441 जनाको केन्द्रीय कमिटी एउटा छ, अर्कोतिर चाहिँ 441 थप गरेर बाह्र सय जति चाहिँ लगभग एक पुगेको छ त्यो दुईवटा केन्द्रीय हुन्छ। त्यसमा निर्वाचन आयोगले एउटा महत्त्वपूर्ण कुरा गरेको छ, सुरु कुरो गरेको छ, त्यो के भने 441 जनाको केन्द्रीय कमिटी आधिकारिक होइन, यो चाहिँ आफैमा के छ धेरै महत्त्वपूर्ण छ, यसले नै सबै धेरै कुराको चाहिँ समाधान दिन्छ। यदि निर्वाचन आयोगले गोलमटोल गर्यो, कोही पनि होइन है, तिमी मिल्नु बाहेक विकल्प छैन, कसैले उसले पनि पाउँदैन, उसले पनि पाउँदैन आधिकारिकता, तपाईँहरू दुईजना चाहिँ के भन्दा दुईवटा पार्टी मिल्नै पर्छ, मिल्नुभन्दा अर्को विकल्प छैन भन्ने टाइपको चाहिँ कुरा ल्यायो। उसको कता कमजोरी छ, कसको कता गल्ती छ, यता मिल्दैन, कसको के मिल्दैन भनेर चाहिँ ती कुरा ल्याएको छ। तर 441 जो हाम्रो साबिकको कमिटी जो निर्वाचन आयोगमा दर्ता भएको छ, हाम्रो सिग्नेचर त्यहाँ दर्ता छ हो, ती चाहिँ तिनी त्यो चाहिँ के हो त भन्दा आधिकारिक हो भनिसकेपछि यसले एउटा बाटो खोलिदिएछ, यसले एउटा सङ्केत गरिसकेको छ। त्यसो त्यसमा आधारित भएर 441 जना आधारित भएर त्यसले के गर्न मिल्थ्यो, के गर्न मिल्दैनथ्यो, के गर्न हुन्छ, के गर्न हुँदैन, विधानमा ट्याक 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 सबै चिज लेखेको छ, कुनै कन्फ्युजन छैन, हाम्रो विधानमा यो सबै व्यवस्था गरेको छ। त्यसो भएर त्यो निर्वाचन आयोगमा दर्ता छ, त्यो विधान पनि निर्वाचन आयोगमा दर्ता छ, हाम्रा नाम पनि निर्वाचन आयोगमा दर्ता छ। बस निर्वाचन आयोगमा दर्ता भएको हाम्रा नामहरू भेरिफाई गर्ने, विधानको चाहिँ धारा उपधारा सारा शब्द वाक्य छलफल गर्ने भनेपछि, र यो जुन त दुईवटा अध्यक्ष बनाएको छ त्यो चाहिँ महाधिवेशनले बनाएको होइन, जस्तै नेकपा एमालेको महाधिवेशनले मलाई उपाध्यक्ष बनाएको थियो, हामी 3 जना उपाध्यक्ष होइन, अब कोही पनि हामी अहिले उपाध्यक्ष छैनौँ, हामी स्थायी कमिटी सदस्य छौँ। त्यही महाधिवेशनले केपीजीलाई अध्यक्ष बनाएको, उता माओवादीको महाधिवेशनले अध्यक्ष बनाएको प्रचण्डजीलाई, भनेपछि अहिलेको कमिटी भनेको चाहिँ चाहे त्यो केपिजी या हामीले नेतृत्व गरेको होस्, त्यो चाहिँ त्यो कमिटी, यो कमिटी महाधिवेशनबाट आएको कमिटी नभएर यो एकीकृत कम्युनिस्ट पार्टी जुन निर्वाचन आयोगमा दर्ता भएको छ 441 जनाको, त्यो केन्द्रीय कमिटीले 2 जना अध्यक्ष बनायो, महासचिव बनायो, सचिवालय बनायो, स्थायी कमिटी बनायो है, यो सबै गरे हो। त्यसो भएको हुनाले चाहिँ केन्द्रीय कमिटी नै अहिले के छ सबभन्दा माथि छ हाम्रो विधानमा। केपिजीलाई अध्यक्ष र प्रचण्डले अध्यक्ष, दुईवटा अध्यक्ष कसले बनायो त, महाधिवेशनले बनायो होइन, यो केन्द्रीय कमिटीले बनाएको, यदि प्रस्ताव ल्याएर केन्द्रीय कमिटीले स्वीकार गरे हो, केन्द्रीय कमिटीले स्वीकार नगरेको भए दुईवटा अध्यक्ष हुने थिएन होइन। यसरी के छ भन्दाखेरि त्यो विधानमा व्यवस्था छ प्रष्ट रूपमा। त्यसो भएर त्यही केन्द्रीय कमिटी र हाम्रो विधानले जे जे भन्छ त्यति गर्ने हो भने स्वतः समस्याको समाधान त्यहीँभित्र छ, अल्मलिनु पर्दैन। निर्वाचन आयोग अल्मलिएको छ, अल्मलिनु पर्दैन, अल्मलिनु कुनै ठाउँ छैन। एउटा कुरा, यहाँहरू जस्तै स्थायी कमिटीका सदस्यहरूले के भनिरहनु भएको छ भने, यहाँहरूले सहमतिलाई ध्यान दिनु भएन, हजुर, पार्टी एकीकरण गर्दाको अवस्थामा जसरी सहमति गरियो र सहमतिमा बहुमत र अल्पमत भन्ने प्रश्नै उल्लेख छैन, समझदारीका आधारमा, सहमतिका आधारमा, दुवै अध्यक्षको सहमतिका आधारमा अगाडि बढ्ने भन्ने छ। तर अध्यक्षलाई त यहाँहरूले कठालो समातेको समातै गर्नुभयो भन्ने गुनासो छ नि त उहाँ छ छ छ त्यो छ। एउटा पार्टी, कम्युनिस्ट पार्टी, लोकतान्त्रिक पार्टी सञ्चालन गर्ने त्यसको विधान हुन्छ, विधान सर्वोपरि हुन्छ, र नेता प्रमुख हुँदैन, नीति प्रमुख हुन्छ, विधान प्रमुख हुन्छ, विधानको आधारमा चल्छ। र कम्युनिस्ट पार्टीमा के हुन्छ, जहाँ कहीँ पनि भने सकेसम्म सहमति गर्ने भन्ने हुन्छ। तर यहाँहरू केन्द्रीय कमिटीमा बोलियो छौँ, स्थायी कमिटीमा बोलियो छौँ, प्रधानमन्त्रीलाई त यहाँहरूले जति बेला पनि ढोका थुनेको थुनै, चुटेको चुटै गरिरहनु भयो भनेर उहाँहरू त रोइरहनु भएको छ त। होइन, रुनु पर्ने केही कारण छैन, किनकि एउटा लोकतान्त्रिक पार्टीमा बहस, विवाद हुनु, आलोचना हुनु अत्यन्त स्वाभाविक कुरा हो। आलोचना बिनाको लोकतन्त्र दुनियाँमा, संसारमा कहाँ छ? आलोचना बिनाको कम्युनिस्ट पार्टी संसारमा कहाँ हुन्छ? धरतीमा खोजेर पाइन्छ? पाइँदैन। स्वयं मार्क्सवाद के हो त भन्दा क्रिटिकल सिद्धान्त हो, आलोचनात्मक सोच हो, दृष्टिकोण हो, हरेक कुरालाई उसले के गर्छ, निगेटिभ र पोजिटिभ रूपमा हेर्छ। हामीले मार्क्सवादलाई गाइडिङ प्रिन्सिपलको रूपमा मान्छौँ, मार्गदर्शक सिद्धान्तको रूपमा मान्छौँ। मार्क्सवादको तात्पर्य के हो भन्दाखेरि हरेक कुरालाई क्रिटिकल हेर्नुपर्छ, आलोचनात्मक सोचको आधारमा हेर्नुपर्छ, हरेक कुरालाई नेगेटिभ पोजिटिभ दुई ढङ्गले हेर्नुपर्छ, सकारात्मक छ भने नकारात्मक पनि हुन्छ भन्ने ढङ्गले हेर्नुपर्छ। र हरेक नेताहरूमा पनि के हुन्छ, सकारात्मक नकारात्मक हुन्छ, कमजोरी हुनसक्छ, त्यसको के हुन्छ, आलोचना हुन्छ,
त्यसो भएको हुनाले चाहिँ हाम्रो पार्टीमा हाम्रो केन्द्रीय कमिटी स्थायी कमिटीमा सचिवालयमा भएको के हो त भन्दाखेरि नेताहरूको कमजोरीको आलोचना भएको जो हुनुपर्थ्यो जो आवश्यक थियो एउटा गतिशील पार्टीमा त्यसमा पनि कम्युनिस्ट पार्टीमा त्यो पनि लोकतान्त्रिक पार्टीमा नेताहरूको आलोचना त्यो उहाँको केपिजीको मात्रै होइन सबैको भएको हो गरेको हो हामीले लिखित रूपमा गरे हो मौखिक रूपमा गरे स्थायी कमिटीको बैठकमा म आफै पनि लिखित रूपमा पनि आफ्नो कुराहरू भनेको छु मौखिक रूपमा भनेको छु म जस्तो सबै साथीहरूले नेताहरूले आफ्नो कुरा बारम्बार राख्नुभएको छ र त्यसरी राख्ने क्रममा सबैको बारेमा राख्ने क्रममा सबैको बारेमा राख्ने क्रममा स्वतः प्रधानमन्त्रीको पनि आलोचना भएको छ कमजोरीको आलोचना भएको छ कमजोरी सच्याउनुहोस् भनेको छ कमजोरी सच्याउँदाखेरि चाहिँ सिङ्गो पार्टीको हित हुन्छ जनताको हित हुन्छ र स्वयं उहाँको पनि हित हुन्छ भन्ने हाम्रो मान्यता हो त्यो आधारमा गरिएको हो र उहाँलाई काम गर्न दिएन भन्ने जुन ढङ्गले चाहिँ लजिक दिने गरिन्छ बिल्कुल झुट कुरा हो गलत कुरा हो अझै पनि आत्मालाई सासी राखेर भन्नुहोस् है एउटा भोलि भोलि पार्टी एक हुने सम्भावना छ हैन पार्टी एक हुन्छ भयो भने धेरै राम्रो उहाँलाई अध्यक्ष मान्नै पर्ने अवस्था पनि आउन सक्छ हैन एकदम उहाँसितै कति कुरा राखेको छ त्यसो भएको हुनाले अझै पनि म आत्मालाई सासी राखेर भन्न चाहन्छु म कुनै व्यक्ति नेताको मुख ताकेर मुख हेरेर म कतै लागेको आसम छैन हिजो पुष्पलालजीलाई पार्टी नेता मानेर हिँडेको हो पुष्पलालजीलाई बनारसमा गएर चाहिँ अब चाँडै क्रान्ति चाहियो भनेको अहिले क्रान्ति गर्ने बेला हतियार उठाउने बेला भएको छैन भन्नुभयो बनारसमा गएको बेला उहाँसित कुरा गर्ने अन्तिम छलफल गरौँ भनेर र अरू नेताहरू सब जीवराज आसित उहाँहरू पनि आफ्नो ढङ्गले जानुभयो म त त्यति बेला दाङमा काम गर्थेँ जिल्ला कमिटी हामीले गठन गरेका थियौँ चाङमा लामो सम्पर्क नभएर त्यहाँ गयो उहाँले चाहिँ अब अझै हतियार उठाउने बेला भएको छैन शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट अगाडि बढ्ने हो भने हुनाले तपाईँले अब खै उहाँले चाहिँ अब क्रान्ति गर्ने उहाँसित योजना छैन भन्नुभयो त्यसपछि अब कोर्डिनेसन केन्द्र झापाली भन्ने आयो त्यसपछि कोर्डिनेसन केन्द्रमा जाउँ भन्नुभयो जीवराजीले गयो मिल्यो त्यसो भएको हुनाले मैले यो किन भनेको भन्दाखेरि चाहिँ पुष्पलालजीको समेत अनुहार हेरिएन किनकि चाँडै क्रान्ति चाहिएको थियो होइन अब पुष्पलालजीको भनाइअनुसार त क्रान्ति ढिलो हुने भयो हतियार उठाउनु त सशस्त्र सङ्घर्षको योजना केही दिनु भएन उहाँले बेला भएको छ नि भन्नुभयो भनेपछि तत्कालीन युवाहरू जोस जाँगर बढ्दा थियो छिटो क्रान्ति चाहिएको थियो जसले हतियार उठाउने चाहिँ लाइन दिन्छ त्यतातिर जानुपर्छ भनेर अब हामी कोकेतिर गइयो कोर्डिनेसनतिर माले भइएपछि हो मैले यो किन भनेको भनेदेखि अहिलेका पनि कुनै नेताको अनुहार लागेर अनुहार हेरेर हामी जानुपर्ने केही आवश्यकता छैन म जानुपर्ने आवश्यकता छैन मेरो आफ्नै जे सक्छु मैले कन्ट्रिब्युसन आफ्नो कन्ट्रिब्युसन छ 50-51 वर्षदेखि लगातारको कन्ट्रिब्युसन हो त्यसो भएको हुनाले मैले यो किन भनेको भने हामी म कुनै पनि नेताको अनुहार हेरेर पछि लाग्ने या विरोध गर्ने कसैको पनि अनावश्यक विरोध गर्ने या अनावश्यक प्रशंसा गर्ने कुरा हुँदैन ठिक र बेठिकको आधारमा हुन्छ गलत काम गरेपछि जो कसैको पनि आलोचना गरियो अब पनि गरिन्छ अब पनि प्रचण्डजी माधवजी तर युवराज गेवालीको विगत जति क्लिन छ नि हजुर सबैमा त्यो कल्पना गर्नुभएको छ होइन म पहिलो कुरा त म क्लिन छु भनेर म आफूलाई भन्दिनँ म के ठान्छु भन्दाखेरि मैले हाई स्कुलको हेडमास्टरको जागिर छोडेर पञ्चायतकालमा त्यो थाई जागिर छोडेर हिँड्दाखेरि चाहिँ मैले मार्क्सवादलाई बुझेर कम्युनिस्ट पार्टी नै सेवा गर्ने जनताको सेवा गर्ने सबभन्दा उत्तम विकल्प हो भन्ने मेरो निष्कर्ष पार्टी कार्यकर्ताहरू भन्छन् मतदाताहरू भन्छन् जसले राजनीति बुझेको छ युवराज गेवालीलाई बुझेको छ र उनीहरूले तपाईँले जुन स्वच्छ आत्माको कुरा गर्नुभएको छ क्लिन हुनुहुन्छ यो कुरामा दुविधा छैन तर यहाँ क्लिन भएको जुन आभास जुन विश्वास छ त्योभन्दा माथि चलखेल गर्नेहरूमा त त्यो क्लिन छ भनेर मतदाताहरू कार्यकर्ताहरूले चाहिँ विश्वास गर्दैनन् नि अब के छ भने हामी पहिलो कुरा त म चाहिँ मैले आफ्नो प्रशंसा गर्न चाहिँ चाहँदिनँ म कति क्लिन छु छैन तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा होइन मैले आफूले भन्ने कुरा होइन मात्रै के हो भन्दाखेरि म आजीवन बाँच्दासम्म गल्ती गर्नबाट जोगिनुपर्छ भन्ने सचेत हुनुपर्छ र एउटा कम्युनिस्ट आचरणमा बाध्यसँग लागिरहनुपर्छ कि त लाग्दै नलाग्नु कम्युनिस्ट नहुनु स्वतन्त्र आफ्नो व्यवसाय गर्नु जहाँ भोट हाल मन लाग्छ भोट हाल्नु सधैँ छ जीवन दुनियाँले चलाइरहेछ होइन तपाईँलाई कम्युनिस्टै हुन मन छ भनेदेखि चाहिँ आचरण पनि तपाईँको कम्युनिस्ट हुनुपर्छ व्यवहार पनि कम्युनिस्ट हुनुपर्छ सिद्धान्तका कुरा एकातिर व्यवहार आचरण अर्कोतिर भयो मिलेन भने यस जनताले धोका हुन्छ विश्वासघात हुन्छ जनताले हामीलाई यिनी सही कम्युनिस्ट हुन् भनेर विश्वास गरेका हुन्छन् तर हाम्रो व्यवहार र आचरण भनेको चाहिँ त्योभन्दा उल्टा भयो भनेदेखि
त्यो जनतामाथि देशमाथिको धोका हुन्छ। त्यसपछि पहिलो त्यो मैले ठान्छु, अब म कति गर्न सकेको छु छैन त आफ्नो ठाउँमा मूल्याङ्कन गर्ने कुरा हो, सबैले त्यो प्रयास गर्नुपर्छ। तर अरू एउटा कुरा के भन्नुहुन्छ भने यति हुँदाहुँदै पनि हरेकमा कमजोरीहरू हुन्छ, हरेक नेतामा हरेक कार्यकर्तामा के हुन्छ, राम्रो कुरा सकारात्मक कुराको सँगसँगै विभिन्न कमी कमजोरीहरू गल्तीहरू हरेकबाट हुनसक्छ। सकभर गल्ती नगर्ने, सकभर गल्ती नगर्ने र गल्ती भइहाल्यो भने तत्कालै सच्याउने सुधार्ने यो वैज्ञानिक विधि हो, यो कम्युनिस्टले मान्नुपर्छ। सकभर गल्ती नगर्नुहोस्, गल्ती भइहालेको छ कहीँ त्रुटि तपाईँले गर्नुभएको छ भने पनि तपाईँले आफूलाई आत्मालोचित हुनुपर्छ र सच्याउनुपर्छ। तरिका यो हो, तरिका यो हो। र मैले जसलाई नेता मानेर हिँडिरहेको छु, जोसँग म सँगै हिँडिरहेको छु, म के ठान्दिनँ भनेदेखि चाहिँ उहाँ सबै एकदम चाहिँ दुधले नुहाएको सबै छन् यस्तो मैले बुझेको छैन। मैले के बुझेको छु भने सबै कमजोरी सहितका नेताहरू हुन्, कमजोरी सहितका साथीहरू हुन्। म जसित मिलेर काम गरिरहेको छु त्यो जुन पार्टीमा त्यहाँ पनि कमजोरीहरू छन्। अब जो अब हामीभन्दा अलग हुनुहुन्छ, केपिजीको एउटा समूह अहिले चाहिँ छुट्टै अगाडि बढाउनुपर्छ, त्यहाँ पनि असाध्यै राम्रो नेता कार्यकर्ताहरूको एउटा पङ्क्ति छ। स्वयं केपिजीका पनि केही राम्रा पक्षहरू छन्, नभएका होइन, उहाँलाई नेता मानेर आश्रम आयो नि त। तर सवाल के हुन्छ भन्दाखेरि चाहिँ उहाँले यो जुन घटना घट्यो नि, यो घटना घट्यो पार्लियामेन्टको विघटन भयो, यो धेरै सिरियस कुरा हो, धेरै ठुलो कमजोरी हो, गल्ती हो। त्यसो भएर उहाँ 14 वर्ष जेल बस्नुभएकै भने, दुःख पाएकै भने, तर चाहिँ ती सबै योगदानको बावजुद पनि उहाँले यो गल्ती जुन गर्नुभयो त्यो मेरो लागि चाहिँ पाच्य थिएन, मेरो लागि अस्वीकार्य थियो र म यसलाई दृढतापूर्वक विरोध गर्नै पर्थ्यो। युवराज केवाली महाधिवेशनबाट निर्वाचित उपाध्यक्ष हो, हजुर हजुर, अब दुई महिना अब यहाँहरूले घोषणा गरेको निर्वाचनको समय त चैत महिनामा भन्ने थियो महाधिवेशनको सन्दर्भमा, त्यो महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने सम्भावना हुन्थ्यो, उत्साही थिए कार्यकर्ताहरू, हजुर, तर त्यतातिर त यहाँहरूले जाने हिम्मतै गर्नु भएन भन्ने छ नि त। होइन होइन, महाधिवेशनमा हामी चाहिँ सबै चिजमा हामीले महाधिवेशन जान हिम्मत गर्ने, महाधिवेशन त गर्नै पर्छ, महाधिवेशन त हिम्मतको मात्रै। यो जुन धेरै लफडाहरू भएको छ महाधिवेशन अगावै नेतृत्व हत्याउने प्रपञ्चका कारण भयो भन्ने कुरा पनि होइन, के छ भन्नुहुन्छ भने हामी जे होस् टाइममा निश्चित समयमा महाधिवेशन हामीले गर्नै पर्छ, निश्चित समयमा हामीले चुनाव गर्नै पर्छ। तर यहाँहरू चाहनुहुन्थेन? होइन होइन होइन, निश्चित समय भन्नाले अझै 2 वर्ष चुनावको लागि बाँकी छ समय, होइन पार्लियामेन्टको समय, पार्लियामेन्टको सन्दर्भमा हामी यसलाई पछाडि राखौँ। अर्को कुरा, पार्टीको नेतृत्व, मूल पार्टी जसले मुलुकलाई हाँकिरहेको छ त्यसको महाधिवेशन हामी गर्नुपर्छ, गर्नुपर्छ अवश्य पनि, तर जसका कारण लथालिङ्ग भयो त्यो महाधिवेशन गर्ने भनेर हाम्रो केन्द्रीय कमिटीले निर्णय पनि गरेको थियो, निर्णय गरेको थियो। तर जुन स्थिति जुन बिथोलिएर आयो नि त्यसले गर्दाखेरि चाहिँ मात्रै त्यो समय हामीले समयमा गर्न नसक्ने एउटा स्थिति उत्पन्न भयो, होइन भने हामी समयमै महाधिवेशन गर्नुपर्छ भन्ने मान्यताको आधारमा तयारीका आधारमा पनि अगाडि बढेका थियौँ। साँच्चै त्यो त्यो ठाउँमा पुग्दा नेतृत्वमै समस्या हुने भएको कारणले अगाडि जो महाधिवेशनमै जान खोजिएन, विशेष गरेर यहाँहरूको अध्यक्ष अहिले जसलाई यहाँहरूले अध्यक्ष मानिरहनु भएको छ भनेको कार्यकारी अध्यक्ष प्रचण्डबाट महाधिवेशनमै जान खतरा भयो, म त्यसपछि अध्यक्ष हुने सम्भावना छैन भन्ने डरका कारण यो भयो भन्ने आलोचना पनि भइरहेको छ। बिल्कुल, म हरेक कुराको साक्षी छु, तपाईँलाई यो कुरा के भन्नु भन्दाखेरि यस्ता घटनाक्रमहरूमा म हरेक कुराको साक्षी छु, अरू साथीहरू जस्तै अरू पनि नेताहरू साक्षी हुनुहुन्छ, कमसेकम स्थायी कमिटीका सदस्यहरू, सचिवालयका सदस्यहरू, अब सचिवालयमा भएको कुराहरू त ब्रिफिङ हामीलाई स्थायी कमिटीमा भएको पनि छ, साथसाथै नेताहरूसित व्यक्तिगत भेटघाटका पनि धेरै कुराहरू भएको छ। त्यसो भएको हुनाले चाहिँ हरेक घटनाको साक्षी भएको कारणले गर्दाखेरि चाहिँ त्यो घटनाहरूले के पुष्टि गर्छ भन्दाखेरि चाहिँ महाधिवेशनमा जानको लागि डराउने नडराउने भन्नुभन्दा पनि चाहिँ बिचमा आएर जुन पार्लियामेन्ट विघटनको घटना घट्यो, जुन पार्लियामेन्ट विघटनको घटना घट्यो, संसदको विघटन, यो नै दुर्भाग्यपूर्ण घटना हो। यस्तो नभएको भए स्वाभाविक राम हामी महाधिवेशन जान्थ्यौँ। यहाँहरू देखिएको कुरा मात्रै नगरौँ, यहाँहरूले त हस्ताक्षर सङ्कलन गरेर महाभियोग प्रस्तावदेखि लिएर अविश्वास प्रस्तावसम्मको प्रक्रिया पनि त पर्दा पछाडि गरिरहनु भएको होइन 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 होइन, कुरा के होइन भन्दाखेरि चाहिँ जस्तै एउटा प्रष्ट रूपमा दुनियाँले थाहा पाएको कुरा के हो, 90 जनाको हस्ताक्षर लिएर शीतल निवासमा पुग्या होइन, 90 जनाको हस्ताक्षरमा शीतल निवास पुगेकै हो, त्यहाँबाट ढोकामा छिर्न पाउनु भएन,
त्यो शीतल निवासमा पुगेर अविश्वासको प्रस्ताव होइन, त्यो समावेदनको प्रस्ताव पार्लियामेन्ट संसद थियो त पार्टी भित्रको एउटा नेतृत्व एउटा अध्यक्ष प्रधानमन्त्रीका विरुद्ध संसदीय दलमा ल्याउनु पर्ने विषय अन्यत्र जाने हो हैन, संसदको बैठक डाक्नु पर्ने, संसदको बैठक डाक्ने कुरामा सरकारले चालमल गरिरहेको थिएन, ध्यान दिइरहेको थिएन। त्यही बेलामा एउटा घटना घट्यो कि संवैधानिक परिषद सम्बन्धी अध्यादेश आयो, त्यसलाई फिर्ता गर्नुपर्छ भन्ने व्यापक छलफल चल्यो, यहाँबाट सुरु भएको छ। अनि त्यो अध्यादेश फिर्ता गर्छु भनेर केपीजीले भन्नुभयो, उहाँले म फिर्ता गर्छु भनेर कमिटीको बैठकमै भन्नुभयो, तर बैठकमा त भन्नुभयो तर फिर्ता गर्नु भएन। तर यहाँले सभामुखलाई पनि त बैठकमा नजानु निर्देशन गर्नुभयो, राजनीतिको रूपमा पार्टी सदस्यभन्दा बाहिर रहेको मान्छेलाई सभामुखलाई संवैधानिक परिषदमै जान नदिएपछि त उहाँले फिर्ता गर्नुको कुनै औचित्य रहेन। होइन, संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गर्छु भनेर भन्नुभयो तर फिर्ता गर्नु भएन। नगरिसकेपछि हामी पार्लियामेन्ट बोलाउने चाहिँ तिर गयौँ। हामी कहाँ गयौँ भन्दाखेरि त्यो अध्यादेशको कारणले गर्दाखेरि अब संसदको बैठक डाक्नुपर्छ भन्नेमा गएर हामीले समावेदन दिनु गएको, संसदको बैठक डाक्नुहोस् भनेर हामीले समावेदन दिनु गएको, त्यो चाहिँ बेठिक र कुनै केपिजीलाई चाहिँ कुनै कारवाही गर्नको लागि अविश्वास गर्नको लागि होइन कि संसदको बैठक डाक्नुहोस् सरकारले भनेर निवेदन दिन गएको। तर त्यो निवेदन दिन गएको पनि राष्ट्रपति कार्यालयले त्यो दर्ता नगरेको, त्यसपछि त तपाईँको बालुवाटारको बैठकमा केपिजी भएकै बैठकमा उहाँहरूलाई अब फिर्ता भएर आउनुहोस् भनेर निर्देशन त्यहीँबाट दियो, बालुवाटारको बैठकमा हाम्रै सामान्यमा भीम रावलजी र पम्पा भुषाल जानुभएको थियो, यहाँ कुरा मिलिसक्यो, त्यसो भएको हुनाले तपाईँहरू चाहिँ फिर्ता भएर आउनुहोस् भनेर भनियो, त्यहाँ चाहिँ फेरि त्यो दर्ता भएन। यसरी घटना त्यसरी गएको थियो कि त्यो अध्यादेशको अध्यादेशलाई उहाँले फिर्ता गर्ने काम नगरे हुनाले अनि त्यसको काउन्टरमा संसदको बैठक डाक्न गएको, संसदको बैठकको चाहिँ सरकारले डाकोस् भनेर समावेदन दिन गएको, अविश्वासको प्रस्ताव दर्ता गर्न गएको होइन। पहिला त्यो प्रश्न हुनु पऱ्यो, सत्य कुरा सबैले बुझ्नु, अघिल्लो दिनको घटना बस त्यही हो। अब त्यसपछि त उहाँले त पार्लियामेन्ट विघटन गर्नु, अचानक संसद विघटन गर्नु, त्यो त ठुलो कुरा थियो। घरमा छलफल हुन्छ, बहस हुन्छ, या घरमा आफ्नो जान केटाकेटीसित कुरा मिलेन भन्दैमा घर आगो लाउनु त भएन नि, या घरमा कसैसित छलफल हुन्छ चित्त बुझ्दैन कतिपय कुरा भन्दैमा छोराछोरी काटेर हिँड्नु त भएन नि। हुनसक्छ विवाद भयो होला, हुनसक्छ घरमा, हुँदैन, घरमा छोराछोरी श्रीमान श्रीमतीहरू तमाम परिवार हुन्छ, कहिलेकाहीँ चाहिँ कुरा मिल्दैन, तपाईँ हाम्रो जीवनमा यस्तो धेरै घटना हुन्छ। यसको तात्पर्य के होइन भनेदेखि छलफल भयो बहस भयो भन्दैमा कुरा मिलेन भन्दैमा काटिहाल्नु मिल्दैन, कुरा मिलेन भन्दैमा आगो लाउनु त मिल्दैन। केपिजीले के गर्नुभयो, बहस हुँदै थियो, छलफल चल्दै थियो, ए मलाई हैरान पार्ने, मैले भनेको नमान्ने, त्यसो भए घरमा आगो लगाइदिन्छु, पार्लियामेन्ट विघटन गर्नु भनेको त घरमा आगो लागेको हो। भनेपछि एउटा परिवारको गार्जियनले परिवार त मिलाउन जान्नुपर्छ, परिवारभित्रको अन्तर्विरोध हल गर्न सक्ने गार्जियन सफल गार्जियन हुन्छ, त्यो नेता सफल नेता हो जसले पार्टीभित्रका अन्तर्विरोधलाई हल गर्न सक्छ। तर पार्टीभित्रका अन्तर्विरोधलाई हल गर्ने होइन, तर के गर्ने भन्दाखेरि आगो लगाइदिने, पार्टी विघटन सम्भावना थियो, किन नहुने, किन नहुने। तपाईँलाई मैले भदौ 26 गतेको स्थायी कमिटीको बैठक तर्फ लग्न चाहन्छु, यो धेरै इम्पोर्टेन्ट छ, कार्यदलले जुन कुरा भदौ 26 प्रतिवेदन दिएको थियो र त्यसलाई पारित गरिएको थियो, त्यो कार्यदलले प्रतिवेदन ल्यायो, दुईजना अध्यक्ष छलफल गरेर एउटा चाहिँ त्यसलाई पनि केही करेक्सन गरेर स्थायी कमिटीमा दुईजना अध्यक्षले चाहिँ प्रस्ताव ल्याउनु भयो, 15 बुँदे प्रस्ताव दस्तावेजै छ। त्यो प्रस्तावमा हामीले के निर्णय गरेका छौँ, सर्वसम्मतिले भदौ 26 गते भने अब कमरेड केपी ओलीले 5 वर्ष सरकारको नेतृत्व गर्ने र उहाँलाई सहयोग गर्ने पारित भएको छ, हामी थपिट भएर निर्णय, अब जति पनि अन्तर्विरोध अहिलेसम्म बहस विवाद जति भयो त्यसलाई हामी अब यसलाई छोडिदिउँ, अब हामीले चाहिँ के भन्दाखेरि 5 वर्ष सरकार सञ्चालन गर्ने, केपीजीले नेतृत्व गर्ने, उहाँलाई पार्टीले सहयोग गर्ने, कार्यकारी अध्यक्षको हैसियतले प्रचण्डजी सरकार पार्टी निर्माणको काममा पार्टीको संगठनात्मक काममा केन्द्रित हुने, केपी कमरेड वास्तवमा सरकार सञ्चालन गर्ने कुरामा केन्द्रित हुने, दुईजना अध्यक्ष स्वाभाविक रूपमा रहि नै रहनुहुन्छ
र पार्टीका नियमित बैठक बस्ने एकीकरणका बाँकी काम एक महिना भित्रमा सक्ने र सरकार सञ्चालन गर्दा सचिवालयमा छलफल गर्ने कतिपय सरकारका महत्त्वपूर्ण निर्णय गर्नुपर्दाखेरि सचिवालयमा सुझाव सल्लाह लिने त्यहाँ छलफल गर्ने र अनि गर्नुपर्ने निर्णयहरू डे टु डेका कुरा नगरे पनि कतिपय महत्त्वपूर्ण विषयहरू सचिवालयमा छलफल गरेर अब यसरी पार्टीले सरकार सञ्चालन गर्ने नियमित समन्वय भने गर्ने दुईजना अध्यक्षको चाहिँ के भन्दाखेरि समन्वयबाट चाहिँ सरकार सञ्चालन गर्दा पनि त्यो कुरामा पनि ध्यान दिने यसरी अब पार्टीका बैठक नियमित बस्ने तिन तिन महिनामा स्थायी कमिटी छ महिनामा केन्द्रीय कमिटी लगायत तलका बैठक पनि बस्ने र यसरी अब हामीले सरकारलाई अझ राम्रो प्रभावकारी ढङ्गले सरकारको कामलाई अगाडि बढाउने पार्टी काम पनि अब व्यवस्थित रूपले अगाडि बढाउने एकीकरणको काम सक्ने भनेर हामीले भदौ 26 गतेको स्थायी कमिटीको बैठकमा बकाइदा सर्वसम्मत निर्णय गर्यौँ एउटा खुला उल्लासमय वातावरणमा सबैमा एउटा खुसियाली थियो अब कमसेकम यो सब विवादहरू समाधान भयो भन्ने थियो त्यसपछि महाधिवेशन जाने महाधिवेशनमा मिति पनि तय गरेका थियौँ त्यो हामीले समर्थन गर्यौँ त्यसमा या त्यसमा हाम्रो सहमति भयो निर्णय गर्यौँ त्यसो भदौ 26 गतेको जो निर्णय छ त्यो निर्णयमा अडिनु पर्थ्यो त्यसमा मेरो भनाइ के हो त भन्दाखेरि केपीजी त्यो निर्णयबाट विचलित हुनुभयो र त्यो निर्णयमा अडिएर उहाँ चाहिँ किन जान चाहनुभएन भन्ने गम्भीर प्रश्न छ उहाँलाई सहयोग गर्ने हामीले निर्णय गरेका छौँ प्रतिबद्धता व्यक्त गरेका छौँ अगाडि यसरी जानुपर्छ भन्ने प्रतिबद्धता व्यक्त गरेका छौँ तर त्यसमा केपीजी किन अड्न सक्नु भएन र पार्लियामेन्ट विघटन गर्ने ठाउँमा पुग्नु हो भन्ने कुरा यो गम्भीर कुरा छ धेरै रहस्यमय कुरा छ यो खोजको विषय छ जति खोजे पनि एउटा गम्भीर घटना हो र गलत हो बेठिक हो स्वाभाविक रूपमा त्यसो भएको हुनाले चाहिँ यो घटना घटिसकेपछि त एजेन्डा त्यही मात्रै हुन्छ कि यो घटना ठिक कि बेठिक भन्नेतिर गइहाल्यो त्यसपछि यो घटना ठिक हो भन्ने एउटा दृष्टिकोण रह्यो यो घटना बेठिक हो भन्ने अर्को दृष्टिकोण रह्यो पार्लियामेन्ट विघटन गर्नु उचित थियो अब दुई तिहाईको बहुमतको चाहिँ कम्युनिस्ट पार्टीको सरकार संसद विघटन गरेर फेरि दुई तिहाई बहुमत ल्याउनुपर्छ भन्ने अब केपीजीको बालुवाटारबाट घोषणा छ फेरि दुई तिहाई ल्याउने दुई तिहाई पुर्याउन पहिला त झन्नै दुई तिहाई थियो अब चाहिँ दुई तिहाई बहुमतको लागि ल्याउनुपर्छ भन्ने अब त्यो ढङ्गले चाहिँ उहाँहरू जान थाल्नुभयो र यो घटनाको विरोध गर्नेहरू हामी सब एक ठाउँ भयौँ यो घटना बेठिक हो यो घटना गलत हो भन्ने कुरा प्रधानमन्त्रीले के भनिरहनु भएको छ सार्वजनिक रूपमा भनिरहनु भएको छ नि त केपी ओली पक्षधरहरू पनि भनिरहनु भएको छ भदौ 26 गतेको निर्णयबाट जुन खालको प्रतिवेदन कार्यदलले दिएको प्रतिवेदनलाई त्यसपछि पारित गरियो महाधिवेशनसम्म जाने पाँच वर्ष केपी ओलीलाई चाहिँ अगाडि बढाउन काम गर्न दिने कार्यकारी तर खुमलटारमा बस्ने पार्टीको काम एकीकरणको काम सङ्गठनहरूको एकीकरण गर्ने काम एकीकरणलाई टुङ्गोमा लगाउने कामभन्दा पनि नियुक्तिको लिस्ट तयार गर्ने बाहेक काम पनि भएन र त्यो नियुक्ति ल्याएर जबरजस्तीमा हामीलाई चाहिँ यसलाई नियुक्ति दिए भन्ने बाहेक काम भएन भन्ने गुनासो त यहाँले सुनिरहनु भएको छ होइन अहिलेसम्म को कसको नाम नियुक्तिमा आएको थियो भनेर भन्नुभएको छ र उहाँले आजसम्म आजसम्म कि माधव नेपालले प्रचण्डले तपाईँहरूको अगाडि प्रश्नै छ नि त मलाई थाहा छ सर यहाँहरूको अगाडि प्रश्नै छ नि कतिजना मान्छे कसका नियुक्तिमा परेका छन् भनेर होइन होइन आजसम्म केपीजीले नियुक्तिका नाम फलानु नाम आएको थियो भनेर भन्नुभएको छ र भन्नुभएको छैन सवाल के हो त भन्दा सरकार कसरी चलाउने भन्ने सवाल हो के सबभन्दा गम्भीर विवादको विषय विवाद धेरै विषयमा छ होइन सबभन्दा गम्भीर विषय विवादको विषय के हो त भन्दा यो संसदीय व्यवस्था हो म चाहिँ के भन्दाखेरि जनताले मलाई प्रधानमन्त्री बनाउन पठाएका हुन् र पार्टीसित परामर्श गरेर छलफल गरेर निर्णय गरेर सरकार चलाउने कुरा हुँदैन यो चाहिँ संसदीय व्यवस्थामा जो प्रधानमन्त्री हुन्छ त्यसले स्वेच्छापूर्वक सरकार सञ्चालन गर्नुपर्छ भन्ने केपीजीको दृष्टिकोण रह्यो अब हाम्रो दृष्टिकोण या मेरो पनि दृष्टिकोण के रह्यो भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो कम्युनिस्ट पार्टीको सरकार हो स्वयं केपीजीलाई कम्युनिस्ट पार्टीले हाम्रो स्थायी कमिटीले प्रधानमन्त्री बनाएको हो तत्कालीन नेकपा एमालेको ललितपुरमा एक ठाउँमा बसेको स्थायी कमिटीको बैठकमा माधव कुमार नेपालले केपीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर प्रस्ताव गर्नुभयो र हामीले ताली पिटेर त्यसलाई निर्णय गऱ्यौँ बाकायदा माइनट गरेका छौँ बाकायदा हस्ताक्षर गरेका छौँ र त्यसपछि संसदीय दलमा गएर उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ दलको नेता बनाउनुपर्छ भनेर त्यहाँबाट निर्णय भएको छ
केपीजी झापाको एउटा निर्वाचन क्षेत्रबाट सांसद निर्वाचित भएको हो तर नेपाली जनताले प्रत्यक्ष रूपमा प्रधानमन्त्री निर्वाचित तर उहाँलाई उहाँलाई हरेक हरेक निर्वाचन क्षेत्रमा भावी प्रधानमन्त्री भनेर पोस्टर टाँच्ने सबै निर्वाचनको उम्मेदवारहरू हो नि एउटा त्यो त एउटा नारा एउटा व्यक्ति सम्भावित व्यक्ति भन्ने कुरा एउटा जनतासँग त त्यो त अहिले पनि छन् नि त तर कानुनी कुरा यथार्थ कुरा के हो त भन्दा नेपालको संविधानमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था छैन होइन कानुनी व्यवस्था छैन हामी त संसदीय अभ्यासमा छौँ नेपालको नेपालको चाहिँ संविधानमा संसदले प्रधानमन्त्री निर्वाचित गर्छ तर संसदले निर्वाचित गर्नु पूर्व पार्टीले कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा निर्णय गर्छ के अहिलेसम्मका प्रधानमन्त्री जो जो बनाइएको छ त्यो पार्टीले निर्णय गरेको छ चाहे मनमोहन अधिकारीलाई होस् चाहे माधव नेपाललाई होस् चाहे झलनाथ खनाललाई होस् चाहे केपी ओलीलाई दुईपटक होस् पहिला के स्थायी कमिटीको बैठक बसेर हामी निर्णय गरेका छौँ त्यहाँ हस्ताक्षर गरेका छौँ त्यहाँ छलफल गरेका छौँ पार्टीले बनाउँछ हामी पार्टीका प्रत्येक नेता र कार्यकर्ताहरू कोही मेयर भएका छौँ भने पनि पार्टीले बनाएको हो कोही सांसद भएका छौँ पार्टीले बनाएको हो मन्त्री भएका छौँ प्रधानमन्त्री भएका छौँ पार्टीले बनाएको हो पार्टीभन्दा माथि हामी होइनौँ हामी पार्टीभन्दा माथि होइनौँ प्रधानमन्त्री संसदले चुन्छ संसदभन्दा माथि प्रधानमन्त्री हुँदैन प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुँदैन त्यो व्यवस्था छैन तर केपीजी के भन्नुभयो भन्दाखेरि मलाई जनताले प्रधानमन्त्री बनाएको हो म स्वेच्छापूर्वक चल्न पाउनुपर्छ आई एम द स्टेट आई एम द पार्टी आजको दुनियाँमा आजको लोकतन्त्रमा चाहिँ के भन्दाखेरि राज्य नै मै हुँ पार्टी नै मै हुँ म पार्टीको अध्यक्ष हुँ त्यस हुनाले मैले भने बमोजिम हुन्छ म प्रधानमन्त्री हुँ मैले जे भन्छु त्यही हुन्छ यस्तो हुँदैन पार्टी हुन्छ पार्टीको चाहिँ के भन्दाखेरि छलफल हुन्छ बहस हुन्छ पार्टीको निर्णय हुन्छ पार्टीको निर्णयको आधारमा कसैले पनि गर्नुपर्छ उहाँ पार्टीले बनाएको अध्यक्ष हो उहाँ पार्टीले बनाएको प्रधानमन्त्री हो तर उहाँले त्यो मान्नु भएन त्यो उहाँले अस्वीकार गर्नु भएन म नै पार्टी हुँ मैले जे भन्छु त्यही हुन्छ विधान मलाई थाहा छैन उहाँले विधान मान्नु भएन उहाँले निर्णय मान्नु भएन उहाँ बैठक बस्न आउनु भएन केन्द्रीय कमिटी जान्दिनँ म जनताले देखेको कुरा त नियुक्तिको विवाद बाहेक केपी ओलीले गलत यो काम गरे भनेर यहाँहरूले भन्न सक्ने कामहरू छन् जनताले पनि चाहिँ साँचो कुरा देख्नु पऱ्यो जनताले के देख्नु पऱ्यो भनेदेखि केपी ओलीजी बैठकमा नआउने केपीजीले देशका लागि केपी ओलीले यो काम गलत गर्नुभयो भनेर त्योभन्दा अगाडिको अवस्थामा पार्टीभित्र जुन असन्तुष्टि छ नि नियुक्तिको विषय आफ्ना मान्छे मात्रै नियुक्ति गर्यो भन्ने विषय बाहेक त्यो एजेन्डा होइन एजेन्डा के हो त भन्दाखेरि एमसिसी यहाँको सहमतिमा उहाँले ब्याक गर्नुभयो सुन्नु के छ भन्नुहुन्छ भन्दाखेरि सरकारका तीनवटा नीति कार्यक्रमको बजेट पास भयो हो कि होइन हो के हामीले अवरोध गर्यौँ केही संसदले अवरोध गर्यो के संसदभित्रका भन्नुहोस् केपिजीसित असहमत हुने सांसदहरूले नीति कार्यक्रम पारित हुन नदिएको हो जनतालाई थाहा छ कहीँ त्यस्तो छैन तीनवटा नीति कार्यक्रम सर्वसम्मतले पास मतलब पार्टीभित्रको चाहिँ संसदीय दलबाट पास भएको छ तीनवटा बजेट पास भएको छ त त्यस्तो अवस्थामा मात्रै सरकारलाई असहयोग गरेको ठहर छ जुन बेला पार्टीभित्रका सांसदहरूले नीति कार्यक्रम र बजेट पास गर्नमा अवरोध सिर्जना गर्छन् त्यस्तो अवस्थामा के हुन्छ सरकारलाई असहयोग गरेको ठहर्छ कुनै पनि विधेयक जो सरकारले लिएर आएको छ के संसदले त्यसलाई असफल पारेको छ के पार्टीभित्रका कुनै सांसदले त्यसलाई असफल पारेका छन् छैनन् तथ्य छैन कुनै पनि तथ्य सरकारलाई असफल गराएको असहयोग गरेको कुनै पनि तथ्य छैन कुनै पनि प्रमाण छैन कुनै पनि घटना छैन तर उहाँ चाहिँ स्वेच्छापूर्वक सरकार सञ्चालन गर्ने र त्यो नीति र कार्यक्रम पनि पार्टीमा छलफल नगरिकन तपाईँलाई फेरि भन्न चाहन्छु सरकारको नीति र कार्यक्रम र बजेट पार्टीको कुनै ठाउँमा छलफल गर्न पर्छ किनकि सरकार पार्टीले चलाउँछ सरकारले पार्टी चलाउने होइन जनताले के बुझ्छन् के सरकारले पार्टी चलाउँछ पुच्छरले कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर हल्लाउँछ भन्दाखेरि पुच्छरले कुकुर हल्लाउने होइन कुकुरले पुच्छर हल्लाउने हो सुल्टो कुरो सरकारले पार्टी चलाउने होइन सत्ताले पार्टी चलाउने होइन पार्टीले सत्ता चलाउने हो पार्टीले सरकार चलाउने हो दुनियाँको बहुदलीय व्यवस्थामा त्यो हुन्छ र त्यो कम्युनिस्ट पार्टीमा अझ बढ्दा लागू हुन्छ जुन कुरा केपी ओलीजीले मान्नु भएन अस्वीकार गर्नुभयो त्यो हाम्रो मतभेद पहिल्यैदेखि नै उहाँसितको मतभेद हो त्यो र नीति कार्यक्रम ल्याउँदाखेरि पनि पार्टीमा छलफल गर्नु भएन बजेट ल्याउँदाखेरि पनि पार्टीमा छलफल गर्नु भएन पहिलाका सरकारहरू मनमोहनजीको बेलामा हामी छलफल गरेका छौँ मलाई याद छ अहिले पनि नीति कार्यक्रमको बारेमा छलफल गरेका छौँ बजेटको बारेमा छलफल गरेका छौँ हामीले सुझाव दिएका छौँ 9 महिने सरकारको कार्यकाल जसलाई चाहिँ हामीले एउटा लोकप्रिय सरकार हामीले बनेका थियौँ हरेक कुरा पार्टीमा छलफल गरेर हुन्थ्यो त्यसपछि
माधव नेपाल झलना थलना प्रधानमन्त्री हुँदाखेरि पनि कमसेकम नीति र कार्यक्रमको बजेटको बारेमा एक सरो पार्टीमा सुझाव मागिएको थियो। तर केपीजीको यो तीन वर्ष कार्यकालमा तीनवटा बजेट तीनवटा नीति कार्यक्रम पार्टीमा छलफल भएन, पार्टीमा सुझाव भएन। तर एउटा चाहिँ के भन्दाखेरि आज चाहिँ के नीति कार्यक्रम पास हुन्छ भनेर पछिल्लो पटक आज नीति र कार्यक्रम घोषणा हुन्छ त्यो सचिवालयमा छलफल भयो, छलफल भइसकेपछि चुच्चे नक्साको बारेमा चाहिँ सचिवालयमा छलफल उठ्यो र नीति कार्यक्रममा चुच्चे नक्सा थिएन। त्यसपछि त्यहाँ छलफल गरिसकेपछि अब चाहिँ के भन्दाखेरि त्यो भारतले जुन सिमाना मिचेको छ त्यो कुरा चाहिँ उठाउनुपर्छ, नीति कार्यक्रममा त्यो रहनुपर्छ र त्यसरी जानुपर्छ भनेर सचिवालयमा निर्णय गरेर केपीजीले बैठकबाट मुख्य सचिवलाई त्यहीँबाट फोन गरेर यी चाहिँ यसबारेमा नीति कार्यक्रममा चाहिँ उल्लेख गर्नु भनेर आदेश दिनुभयो। त्यसपछि राष्ट्रपतिले नीति कार्यक्रममा पढ्दाखेरि चुच्चे नक्साको कुरा आयो। त्यहाँ पार्टीमा छलफल हुँदाखेरि त्यो चुच्चे नक्सा आयो। हेर्नुहोस् है, पार्टीमा छलफल गर्दा कति राम्रो हुँदो रहेछ, पार्टीमा छलफल गर्दा कमसेकम त्यो दिन छलफल भएको हुनाले त्यो नक्साको बारेमा चाहिँ नीति कार्यक्रममा आयो नि। यो मैले किन भनेको भन्दाखेरि चाहिँ नीति र कार्यक्रमको बारेमा बजेटको बारेमा पार्टीमा छलफल गरेको भए केपीजीकै प्रशंसा हुन्थ्यो, वर्ता पार्टीको हुन्थ्यो, स्वाभाविक रूपमा हाम्रो पनि इज्जत प्रतिष्ठाको कुरा हुन्थ्यो। तर उहाँ कहिल्यै पनि नीति कार्यक्रमको बजेट ल्याउँदाखेरि पार्टीमा छलफल गर्न तयार हुनु भएन र पार्टीको घोषणापत्र अनुसार नीति कार्यक्रमको बजेट आएन। हेर्नुहोस् है, हाम्रो असन्तुष्टि पार्टीको घोषणापत्र चाहिँ हामीले उल्लेख गरेका छौँ, आज पनि हामीले पल्टाएर हेरौँ, तपाईँ पनि पार्टीको घोषणापत्र पल्टाएर हेर्नु चाह सक्नुहुन्छ। त्यसको आधारमा नीति र कार्यक्रम तीनवटा नीति कार्यक्रम र बजेट यो सरकारले प्रस्तुत गर्यो तर घोषणापत्रलाई आधार मानेर आएन, पार्टीका नीति विचारलाई आधार मानेर आएन। एउटा परम्परागत रूपमा पहिल्यैदेखि चाहिँ जसरी चल्दै आएको थियो त्यही ढङ्गले चाहिँ नीति कार्यक्रम बजेटहरू पास भए। त्यसले जनतालाई जति सन्तुष्टि दिनुपर्ने हो, जनतामा जुन खुसी हुनुपर्ने थियो, जनताले जुन प्रशंसा गर्नुपर्ने थियो त्यो ढङ्गले हुन सकेन। केही पनि काम भएन भन्ने होइन, सरकारले काम गरेको छ, विभिन्न किसिमका काम गरेको छ, तर आम रूपमा जनतामा सन्तुष्ट भएको देखिएन। त्यसबाट हामीले आलोचना गऱ्यौँ, सुझाव दियौँ कि जनतालाई सन्तुष्ट बनाउने गरी जनता खुसी हुने गरी हामीले काम गरौँ भनेर भन्यौँ। पछि कोभिड-19 महामारी आयो, त्यो महामारीमा हाम्रो प्रमुख ध्यान कहाँ हुनुपर्छ सरकारको भन्दाखेरि यो महामारीबाट जनता बचाउने कुरामा हाम्रो मुख्य ध्यान फोकस त्यहाँनिर गर्नुपर्छ। भ्यू टावर नबन्लान्, कति ठुल्ठुला बाटाहरू कतिपय कुरा नबन्न सक्छन् अहिले तत्कालको लागि, तर हाम्रो ध्यान कहाँ हुनुपर्छ, पानी जहाजको कुरा चाहिँ देखि लिएर रेलका कुरादेखि लिएर यति कुराहरू बरु चाहिँ पछि गर्दा हुन्छ, गर्नुपर्ने कुरा हो। तर महामारीबाट जनता बचाउने कुरामा हस्पिटलको व्यवस्था, उपचारको व्यवस्था, डक्टरको व्यवस्था, इन्स्ट्रुमेन्टहरूको चाहिँ त्यही अनुसारको व्यवस्था, त्यसमा चाहिँ के भन्दाखेरि ध्यान दिनुपर्छ भनियो। तर पनि त्यसमा चाहिँ पार्टीमा चाहिँ छलफल भएन, बाहिर भनियो, भित्र पार्टीको बैठकहरूमा चाहिँ यो एजेन्डा चाहिँ बनेन, सार्वजनिक रूपमा पार्टीको स्थायी कमिटी र सचिवालयमा आलोचना भइरहेछ नि। पछिल्लो समय पनि हामी छलफल गऱ्यौँ, त्यसमा छलफल गऱ्यौँ र भन्यौँ हामीले, तपाईँको त्यही 26 गतेको बैठक छ नि, भदौ 26 गतेको बैठकमा स्थायी कमिटीको बैठकमा कोभिड-19 लाई चाहिँ बाट चाहिँ जनतालाई चाहिँ के भन्दाखेरि उपचार गर्ने विषयमा कोभिड-19 नियन्त्रण गर्ने सवालमा लामो चाहिँ दस्तावेजै पास भएको छ, निर्णय भएको छ 26 कोभिड करिब करिब सकिने बेलामा। पहिला पनि छलफल भयो, सरकारले गरेन, पहिला पनि छलफल भयो, प्रश्न उठायो, सचिवालयमा छलफल भयो, स्थायी कमिटीमा छलफल भयो, तर सचिवालयमा बारम्बार छलफल भयो, दुईजना अध्यक्षको बिचमा छलफल भयो, लु भएन, मान्छे असन्तुष्ट छन्, जनता असन्तुष्ट छन्, गर्दैछौँ गरिरहेछौँ राम्रो भइरहेछ भन्नुहुन्छ प्रधानमन्त्री, तर जनतामा व्यापक असन्तुष्टि रह्यो, त्यो समस्या रह्यो। त्यसो र कोभिड-19 महामारीबाट जनता जोगाउने बचाउने कुरामा पनि सरकारले चाहिँ उपयुक्त ढङ्गले काम गर्न सकेन, त्यसमा हाम्रो आलोचना रह्यो। यी कुराको बावजुद पनि यी कुराको बावजुद पनि चाहिँ के भन्दा पार्लियामेन्ट विघटन नगरेर हामी आपसमा छलफल गर्दै पार्टी सञ्चालन गर्न सक्थ्यौँ, छलफल गर्दै सरकार सञ्चालन गर्न सक्थ्यौँ, आपसमा परामर्श गर्दै चलाउन सक्थ्यौँ। छलफल नगरिकन, बहस नगरिकन कुनै पनि लोकतान्त्रिक पार्टीमा न त सरकार चल्छ न त पार्टी चल्छ लोकतन्त्रमा। त्यसो हामी लोकतन्त्रवादीहरूको के हुन्छ भने हामी सामूहिक नेतृत्वमा विश्वास गर्छौँ, होइन व्यक्ति चाहिँ ठुलो हुँदैन, यसमा नेता प्रधान हुँदैन, नीति प्रधान हुन्छ। पुष्पलालजीले भन्नुभएको सबै नेता ठुल्ठुला नेताहरू सबैले भने त्यही हो। त्यसो र जसरी केपीजी मैनै सर्वे सर्वा हुँ भन्ने चाहिँ उहाँको चिन्तन, उहाँको दृष्टिकोण हो, त्यो साह्रै ठुलो कमजोरी थियो उहाँको,
चिंतन में रहकर कमजोरी समस्या हम अब करीब करीब कार्यक्रम को अंतिम में छो हजर अब हजर निर्वाचन आयोग ने जो संकेत हम तीर अब नजाऊ हजर यो पार्टी अब दुईटा अध्यक्ष हजर कार्की बैंकेट बाट हुनुभएको अध्यक्ष माधव नेपालको कुरा र अरु थपिएका केन्द्रीय सदस्यहरुको कुरा नगरौं कार्की बैंकेट भन्दा पनि केन्द्रीय कमिटीको बैठकले पास गरेको भनौं बैठक जहाँ पनि बस्न सक्छ बस्न सक्ने भयो अब त्यतातिर नजाऊ किनभने अब अहिले आधिकारिक रूपमा दुई जना अध्यक्ष हुनुहुन्छ हजुर अब यी दुई जना अध्यक्षहरुलाई सँगै राखेर कार्यकर्ताहरुको मुहार हँसिलो बनाउने सूत्र छ यहाँहरुसँग सूत्र छ के हो त्यो सूत्र के हो त भन्दाखेरि नेता प्रधान होइन नीति प्रधान हो नेता प्रधान होइन विधि प्रधान हो विधि मानेर दुईजना अध्यक्ष हिँड्नु पर्छ हिजो जसरी केपीजी विधि सम्भावना छ भने नगरिकन ठोकेको ठोके ठोकेको ठोके के हुन्छ भने नि जुन चीज जुन कुरा हामीले केपीजीलाई आलोचना गर्यौँ त्यो कुरा केपीजीको आलोचना गरेर मात्रै सुख पाइँदैन केपीजीको आलोचना गरेर मात्र सुख पाइँदैन केपीजीसँग जुन खालको प्रवृत्ति चिन्तन थियो त्यो उहाँहरूमा हुनु हुँदैन बारम्बार यो भनेका छौँ हामीले यो भनेका छौँ हामी भन्छौँ फेरि पनि उठाउँछौँ कि उहाँहरू विधिको आधारमा चल्नुपर्छ उहाँहरू सर्वे सर्वा होइन हामीले मान्यौँ अध्यक्ष मान्यौँ तर अध्यक्ष मान्नुको तात्पर्य उहाँ सर्वे सर्वा हुँदैन कमिटी प्रमुख हुन्छ कमिटी प्रधान हुन्छ विधि प्रधान हुन्छ नेता प्रधान हुँदैन उहाँहरू पनि कमिटीको निर्णयको आधारमा चल्नुपर्छ दुईटा अध्यक्षको निर्णयको आधारमा हुँदैन कमिटीको बैठक बसाल्नुपर्छ उहाँले प्रस्ताव ल्याउनुहोस् ठिक छ भने ठिक भनिन्छ बेठिक छ बेठिक भनिन्छ त्यो आधारमा दुईजना अध्यक्ष पनि सामूहिक नेतृत्वको आधारमा चल्नुपर्छ विधिको मात्रामा चल्नुपर्छ संस्थागत निर्णयको आधारमा चल्नुपर्छ यो हामीले बारम्बार भनेका छौँ उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ अब बाँकी व्यवहारमा हेर्छौँ बाँकी व्यवहारमा हेर्छौँ भयो भने हामी समर्थन गर्छौँ भएन भने आलोचना गर्छौँ सच्याउँछौँ सुधार्छौँ त्यसरी नै अगाडि बढ्नुपर्छ यो दिशातिर गएको छ पार्टी जान्छ छलफल भएको छ छलफल भएको छ दुई अध्यक्षहरूलाई अब एकै ठाउँ राख्ने सम्भावना छ यहाँहरूले अब महाधिवेशनसम्म मात्रै फेरि सधैँभरिलाई हुँदैन होइन महाधिवेशनसम्मलाई केपी ओली र पुष्पकमल दाहाल प्रचण्डलाई एकै ठाउँ राखेर छलफल गराउन सक्ने सम्भावना छ अब चाहिँ त अब के अब त यो प्रश्न सोध्नुभयो माधव नेपाल र प्रचण्डलाई सँगै लाने कुरामा त अब त्यो सम्भावना छ त्यो त्यो कुरामा त समस्या भएन किनभने उहाँहरू त घाँटी जोडिसक्नु भएको छ तर के छ भन्दाखेरि अब केपी ओलीजी र अब यतातिर दुईवटा अध्यक्ष हुँदाखेरि तिनवटा अध्यक्ष भयो नि त अब अहिले त तिनवटा अध्यक्ष भन्न मिलेन नि त यहाँले पनि तिनटै भइसक्यो त हामीले बनाइ नै सक्यौँ त्यसरी त फेरि अर्को केन्द्रीय समितिलाई पनि स्वीकार गर्नु पऱ्यो अब त्यस्तो अवस्थामा चाहिँ एउटा सम्भावना म देख्छु है अब त्यो त हाम्रो छलफल केही पनि भएको छैन मेरो व्यक्तिगत विचार है के छ भने यो संसद विघटन गर्ने काम मूलत वास्तवमा केपीजीले गर्नुभयो होइन यो संसद विघटन गर्नेमा मलाई लाग्छ केपीजीका नजिक भएका नाम मान्छे नाम नलिउँ केपीजीलाई नजिकबाट सहयोग गरिरहेका अहिले पनि सहयोग गरेका साथीभाइहरूको संसद विघटन गर्नेमा चाहिँ कुनै उहाँहरूलाई सुझाव सल्लाह विघटन गर्नुहोस् भनेर उहाँहरूले भन्नुभएको थिएन होला जस्तो मलाई लाग्छ घटनाक्रमबाट हेर्दाखेरि त्यो तत्कालीन परिस्थितिलाई पनि हेर्दाखेरि चाहिँ अब गोप्य रूपमा कसैले भनेको थियो भने किन भनेको थियो त्यो अलग कुरा भयो यसमा शुद्ध रूपमा केपीजीको हात छ त्यसो भएको हुनाले केपीजीले गल्ती गरे हुनाले अरू गरेको हुनाले त्यो गल्तीको भागी दोषी केपीजी नै हुनुपर्छ अरूहरू दोषी हुनु हुँदैन अरू दोषी छैनन् त्यसो भएर केपी ओलीले अब चाहिँ आत्मालोचित भएर उहाँ चाहिँ आराम गरेर बस्नुपर्छ र अरू साथीहरू हामी सबै मिल्नुपर्छ उतातिर चाहिँ रहेका केपीजीको टिममा रहेका अहिले चाहिँ माधव प्रचण्ड टिममा रहेका हामी सबै चाहिँ के भन्दाखेरि फेरि पनि हामी एकताबद्ध हुन सक्छौँ तर केपी ओली बिनाको एकीकृत कम्युनिस्ट पार्टी अगाडि बढाउनु पर्छ भन्ने मेरो व्यक्तिगत सोचाइ हो मेरो व्यक्तिगत दोस्रो पुस्ता पनि होइन मात्र केपी ओली मात्र यहाँहरूलाई आँखाको महाधिवेशनसम्म महाधिवेशनपछि अब कसरी जाने महाधिवेशनपछि कसरी जाने त्यो हामी नयाँ छलफल गर्नुपर्छ र महाधिवेशनसम्मको लागि पनि अब केपीजीले आराम गर्नुपर्छ किन केपीले ठुलो आँखाको कसिङ्गर कुरा होइन कि आँखाको कसिङ्गर होइन कि देशकै कसिङ्गर भयो कि
मुलुकै कसिङ्गर भएको हुनाले उहाँले आराम लिनुपर्छ, बस्नुपर्छ उहाँ। अब चाहिँ के भन्दाखेरि अरु जम्मै साथीहरू हामी सबै एकताबद्ध भएर पार्टी फेरि पार्टीलाई एकताबद्ध बनाएर उहाँ के भनिरहनु भएको छ भने यहाँले जुन कुरा भन्नुभयो नि त यो बडा चाहिँ रमाइलो अब समय पनि हामीसँग कम छ हजुर गम्भीर विषय पनि छ केपीले छोड्ने बित्तिकै यहाँहरू त महाधिवेशन त गराउँदै गराउनुहुन्न किनभने यो अभ्यस्त छ माधव नेपाल 15 वर्षसम्म चाहिँ पद खाइरहेको मान्छे प्रचण्ड 30 वर्षसम्म महाधिवेशन नगरिकन नेतृत्वमा बसिरहेको मान्छे दोस्रो पुस्ता त छ भन्ने उहाँहरूका लागि विश्वासै छैन म चाहिँ दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने मध्येको एउटा मान्छे हुँ हामीले विगतमा आज केपी ओली मात्रै किन हटाउन खोज्दै हुनुहुन्छ यहाँहरू दोस्रो पुस्तामै जाउँ भनेर किन भन्न सक्नुहुन्न दोस्रो पुस्तामा महाधिवेशनपछि जाने आज त्यो सम्भव छैन किनकि एकीकृत पार्टी हामीले सञ्चालन गर्नुपर्छ पार्टी होइन योग्य छ एकीकृत पार्टी हामीले सञ्चालन गर्नुपर्ने छ एकीकृत पार्टी सञ्चालन गर्दा महाधिवेशनसम्म चाहे त्यो केपीजीको टिममा होस् चाहे त्यो अहिले माधव प्रचण्ड टिममा होस् अब महाधिवेशनसम्म स्वाभाविक रूपमा अब पुरानै नेताको माध्यमबाट नै चल्छ उहाँकै नेतृत्वमा चल्छ तर महाधिवेशन पछि कसरी जाने हामी छलफल गर्नुपर्छ एउटा कुरा भनिदिनुहोस् न अन्तिममा हजुर प्रदेश 5 को इन्चार्ज मुख्यमन्त्री शंकर पोखरेल हुनुहुन्थ्यो स्थायी कमिटी सदस्य हजुर हजुर भेट गर्नुभयो भेट भएको छैन गराउँला भेट गराउँला म अब इन्चार्ज भएर आएँ अब छोडिदिनुहोस् भन्नुभयो यहाँले होइन त्यो त उहाँहरूको अलग चलिरहेछ पार्टी भनेपछि स्वाभाविक रूपमा उहाँहरूको पार्टीमा अब अलग इन्चार्ज हुन्छ पार्टी अझै पनि दुईटा भइसक्यो हो र राजनीतिक रूपमा अलग छ अब निर्वाचन रूपमा अब निर्वाचन आयोगले अब अलि मानिरहेको छैन त्यो त यथार्थ दुनियाँले देखिया छ तर पार्टीको विधान बमोजिम पार्टीको दृष्टिकोण बमोजिम पार्टीको आफ्नो विचार आधारमा अहिले चाहिँ स्वाभाविक रूपमा दुईवटा पार्टी राजनीतिक रूपमा दुईवटा पार्टी छन् होइन कम्युनिस्ट पार्टी एउटा केपिजी अध्यक्ष भएको अर्को माधव र प्रचण्डजी अध्यक्ष भएको दुईवटा पार्टी छन् अब दुईवटा नेकपा छन् भन्नुहोस् न दुईवटा नेकपा छन् अब माधव प्रचण्डजीले नेतृत्व गरेको नेकपाको लुम्बिनी अञ्चलको लुम्बिनी प्रदेशको इन्चार्ज म छु उतातिरको चाहिँ शङ्करजी हुनुहुन्छ अब यसमा चाहिँ अब कसरी अलिअलि अप्ठ्यारो लाग्दैन भने अप्ठ्यारो त धेरै कुरा अप्ठ्यारो छ नि अब यो संसदै अब खाइदिइसक्नु केपी ओलीजीले यो नै सबभन्दा अप्ठ्यारो कुरा छ भने यो त अप्ठ्यारो त फेस गर्नु पऱ्यो सामना गर्नु पऱ्यो दुःख लाग्छ तर दुःख भए पनि त त्यो दुःखलाई चाहिँ पछाडि के गर्नुहुन्छ यार अब यो प्रदेश 5 को इन्चार्ज हुनुहुन्छ यहाँको हातमा छ प्रदेश 5 मा मुख्यमन्त्री फेर्नुहुन्छ अब होइन अहिले त्यो मुख्यमन्त्री फेर्ने नफेर्ने त्यो योजनामा हामी छैनौँ अहिले छलफल त्यस विषयमा चलेको छैन म इन्चार्जको हैसियतले पनि म इन्चार्जको हैसियतले पनि अहिले मुख्यमन्त्री फेर्ने कि नफेर्ने भन्ने छलफल चाहिँ हामीले गरेका छैनौँ अहिले गरेका छैनौँ अहिले हामी अभियान छौँ भोलि 15 गते चाहिँ एउटा विशाल सभा लुम्बिनी अञ्चलको बुटोलमा लुम्बिनी प्रदेशको बुटोलमा चाहिँ हामी ठुलो सभा गर्दैछौँ त्यो पुष्पलाल पार्क भन्छ क्यारे त्यसलाई त्यहाँ हामी चाहिँ आमसभा गर्दैछौँ चारैतिरबाट चाहिँ जनताहरू कार्यकर्ताहरू आउँदै हुनुहुन्छ ठुलो सभा गर्दैछौँ अब तपाईँ मार्फत यो मौकामा आम श्रोताहरूलाई दर्शकहरूलाई उक्त सभामा आइदिनुहुनुको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु भोलि दिउँसो 1 बजीदेखि हाम्रो भन्दा चाँडै सभा सुरु भइहाल्छ 12 बजीदेखि हाम्रो जुलुस सुरु हुन्छ अधिकांश व्यापक जनसमुदायहरू पनि त्यसमा उपस्थित भइदिनुहुनेछ भन्ने लाग्छ तपाईँहरू पनि आइदिनुहोला सबै पत्रकार साथीहरू अनुरोध गर्न चाहन्छु यसरी अब सङ्गठनात्मक काम प्रचार प्रसारका कामहरू चाहिँ हामीले अगाडि बढाउँदैछौँ यही क्रममा चाहिँ अगाडि बढ्ने क्रममा हेरौँ अब हामी अलग अलग अहिले भएका छौँ हामी एकीकृत पनि हुन सक्छौँ तर केपी बिनाको एकीकृत कम्युनिस्ट पार्टी चलाउनुपर्छ अब केपीजीले आराम गर्न दिनुपर्छ हस् यहाँलाई धन्यवाद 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 दर्शक महानुभाव उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी का स्थायी कमिटी सदस्य मैले अगाडि पनि भने पुष्पलाल प्रचण्ड माधव नेपाल समूहका लुम्बिनी प्रदेश इन्चार्ज अवस्था कार्यक्रमका लागि निर्धारण गरिएको समय सकिएको छ सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार